हजुरहरूको केही प्रश्न तथा जिज्ञासा रहेमा हाम्रो च्याट बक्स ओपन गरेको जानकारी गराउँदछु। आशा छ हजुरले आफूलाई चाहिने सबै सरसामान हाम्रा ट्रेनर ज्यूले भने बमोजिम राख्नु भएको छ। Over to you, Desi Pramisa Shrestha ज्यू। धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू। सम्पूर्णमा नमस्कार। म धनकुटा लेडी जेसिसकी नेपाल जेसिस एरिया ए का लागि इभेन्ट म्यानेजमेन्ट सदस्य र आजको यस कार्यक्रमको प्रशिक्षक। यस कार्यक्रमको अध्यक्षता गरिरहनु भएकी पाटन जेसिसकी अध्यक्ष बिजी नापित ज्यू, नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष सिनेटर अशोक शङ्कर ज्यू, नेपाल जेसिस वर्ष 20 का राष्ट्रिय पदाधिकारी ज्यूहरू तथा सम्पूर्ण नेपाल जेसिसद्वारा मनोनित साथीहरू, नेपाल जेसिसका स्किल डेभलपमेन्ट कमिटीका चेयरपर्सन रुक्मिनी सिग्देल ज्यू, मेरा समकालीन ज्यूहरू, सम्पूर्ण शाखा अध्यक्ष ज्यूहरू, नेपालभरिबाट उपस्थित जेसी मित्रहरू, धनकुटा लेडी जेसिस परिवार तथा यस तालिमलाई सहजीकरण गर्न सहयोग गरिदिनु हुने पाटन जेसिसका 50औं वर्षका संयोजक तथा नेपाल जेसिसका पूर्व राष्ट्रिय उपाध्यक्ष जेसी सुमन कृष्ण श्रेष्ठ ज्यू तथा आजको यस कार्यक्रमका संयोजक दिलीप चौधरी भाइ तथा पाटन जेसिस परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धनकुटा लेडी जेसिस सधैँ टिममा विश्वास गर्छ। हामी नयाँ शाखा भए पनि यहाँहरूले देखाउनु भएको माया अनि सद्भावप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो अवसरका लागि फेरि पाटन जेसिस तथा नेपाल जेसिसलाई हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। आदरणीय जेसिस मित्रहरू, अहिले विश्व नै लकडाउनको अवस्थामा छ। यस्तो अवस्थामा पनि हामी सबै मिलेर जेसिस अभियानमा सक्रिय रहेर विभिन्न तालिमको माध्यमबाट माथि उठेको देख्दा जेसी हुनुमा साँच्चै गर्व लागेको छ। आगामी दिनहरूमा पनि यहाँहरूसँग यसै गरी हातेमालो गर्दै अघि बढ्न पाउने अपेक्षा गर्दै सम्पूर्णमा कार्यक्रममा सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भनिन्छ नि खाली दिमाग शैतानको घर। जसरी एउटा खेतमा हामीले चाहेको अन्न, बाली, फलफुल लगायौं भने त्यस अनुसारको फल पाइन्छ। यदि त्यो जमिन बाँझो छोड्यो भने त्यहाँ अनावश्यक झार र विषालु चिजहरूले ठाउँ लिएर जमिनलाई बर्बर बनाउन सक्दछ। हाम्रो मस्तिष्क पनि त्यस्तै हो। यसलाई त्यसै छाड्यो भने सकारात्मक भावहरूले ठाउँ लिने गर्छ र प्रगतिमा बाधा पुर्याउन सक्छ। तर दिमागलाई सही सदुपयोग गर्यौं भने सकारात्मक ऊर्जा दिएर मानिसमा सकारात्मक सोचको विकास गर्न मद्दत गर्दछ। त्यसैले आजको यो तालिममा हजुरहरूले यो खाली समयको सदुपयोग गरेर सिकेको कुराहरूलाई चाहिँ आफूले आफ्नो जीवनमा उपयोग गर्न सक्नुहुन्छ र यसलाई एउटा आत्मनिर्भरको बाटो पनि बनाउन सक्नुहुन्छ भन्ने आशा गरेको छु। र अन्त्यमा आजको यस तालिम यहाँहरूको लागि फलदायी हुनेछ भन्ने आशा गर्दै आजको यो तालिम म सुरु गर्न गइरहेको छु। आजको तालिममा हामीले 3वटा आइटमहरू सिकाउँदैछौँ, जुन चाहिँ घरमा खेर गइरहेका सामानहरूलाई चाहिँ हामीले उपयोग गर्दै फेरि पनि सदुपयोग गर्नको लागि चाहिँ त्यसलाई उपयोग गर्दै त्यसलाई चाहिँ अर्को सामानमा परिणत गर्नेछौँ र हामी सुरु गरौँ। हजुरहरूको केही जिज्ञासा छ भने हजुरहरूले बुझ्नु भएन भने च्याट बक्स मार्फत अथवा मलाई मेरो फेसबुक पेजमा ट्रेनिङ सकेपछि पछि पनि हजुरहरूले कन्ट्याक्ट गरेर सोध्नु भए हुन्छ। म हजुरहरूको लागि एनी टाइम उपलब्ध हुनेछु। यहाँलाई केही जिज्ञासा छ भने म त्यो समाधान गर्ने कोसिस गर्नेछु। यो मेरो ट्रेनिङहरू त अरू दिए पनि अनलाइन चाहिँ मेरो पहिलोपल्ट हो, यो पहिलो प्रयास हो र हजुरहरूलाई मैले सक्दो सिकाउने कोसिस गर्नेछु।
र हजुरहरूले पहिलोपल्ट सिकाउँदै गरेको भन्ने हिसाबले नै लिइदिनु होला। पहिलो नम्बरमा यो टी कोस्टर बनाउन गइरहेका छौँ। यसको लागि चाहिँ हजुरहरूले पहिला यसरी धागो लिने। यसको लागि चाहिने सामग्रीहरू चाहिँ एउटा सिडी, हेर्नुहोस् त्यसरी सिडी, धागो र कुरुस हो। सर्वप्रथम धागोलाई यसरी केही बुझ्नु भएन भने च्याट बक्स मार्फत हजुरहरूले क्वेसन गर्न सक्नुहुन्छ। यसरी यो सिडीलाई यसरी गाँठो पार्नु होला, हेर्दै हुनुहुन्छ। त्यसपछि यसलाई यसरी लिएर पछाडिबाट यसरी अगाडि लिएर औँलामा बेरेर, हजुरहरूले यो कुरुसहरू चलाइरहनु भएको छ भने चाहिँ हजुरहरूलाई यो एकदमै सजिलो हो होइन। चलाउनु भएको छैन भने चाहिँ अलिकति सुरुमा चाहिँ अलिकति गाह्रो हुनसक्छ। यसलाई यसो गरेर यसरी बिट मार्नु होला। त्यसपछि एकपल्ट सिक्री तान्ने यसरी, फेरि त्यही प्रक्रिया प्रमिसाजी, हजुरको नेट ल्याग भएको र साउन्ड पनि त्यस्तो क्लियर नभएको यहाँ त्यस्तो सुनेको छ होइन। हजुरको अरू कुनै पनि डिभाइसेसमा नेट छ? हुन्छ सर, 2 मिनट वेट गरिदिनु होला, हामी फेरि मिलाउँदैछौँ यता। हुन्छ म्याम, थ्याङ्क यू सो मच। प्रमिसाजी, सर एकै मिनट है, हुँदैछ, सरी। हुन्छ म्याम, केही छैन म्याम। तल छ क्या त्यो सामानहरू सबै राखेको, माथि राम्रो देख्दैन भनेर, त्यही भएर मैले फेरि बिसी रहेछ, त्यही भएर रहेछ क्या।
सुमन दाई हामीले हजुरलाई एकचोटि अनम्युट गर्दैछौँ है, हजुर एकचोटि इन्टरेक्ट गरिदिनु होला अनम्युट गर्दै। थ्याङ्क यू मिजाज। पक्कै पनि आज एकदम यो नेटको डिस्टर्बेन्स भइरहेको सबैतिर भइरहेको छ, यता पनि उता पनि नेट डिस्टर्बेन्स भइरहेको छ। मैले देखिरहेको छु म्याडम आइसक्नु भएको छ है, म्याडमको नेट ठिक छ। कृपया साथीहरूलाई धैर्य धारण गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु, किनकि यो कहिलेकाहीँ टेक्निकल समस्या आइरहन्छ, नेटमा डिस्टर्ब भइरहन्छ है। अनि फेरि धेरै टाढा हुनुहुन्छ, उहाँ धनकुटा हुनुहुन्छ, त्यो माथि पनि नेटको डिस्टर्बेन्स, आज काठमाडौँमा पनि नेटको डिस्टर्बेन्स छ। सो कृपया साथीहरूलाई चाहिँ बसिदिनु। म पनि नेट पास डिस्टर्ब भएँ, एकछिन अगाडि म पनि जोडिन पाएन, 4Gबाट जोडिँदाखेरि पनि नेट एकदम डिस्टर्ब भइरहेको थियो। म्याडम हाम्रो आवाज सुन्नु भएको छ रमेश म्याडम? है, ओके। हजुरले के गरेछु भन्दाखेरि चाहिँ अघि हल्का त्यो नेट स्लो र हजुर बोलेको स्लो आइरहेको थियो म्याडम होइन। अब हजुरले हल्का बरु जुम गरेर, बाबुले क्यामेरा लिइरहनु भएको हो? हो, बरु बिस्तारै त्यसलाई डिस्प्ले गराएर अलि अगाडि जुम लगाइदिनुहोस् त, देखिन्छ कि तपाईँले बनाएको हल्का। Okay. I have seen here the, of course, always supporting Gumadi ma'am. Welcome you for here. She's always there from far from India, and all the long present. Oh, देख्नु भयो है? Yeah. बिस्तारै अर्को पनि हामीसँग के अरे डिभाइस जोड्नु, के मात्र डिभाइस हो म्याडम? डिभाइस के मात्र हो कि अर्को पनि जोड्दैछौँ हामी? सिकाउँदा हुन्छ मैले अब? Yeah, please go ahead. Technical team, yeah, please go ahead. यो मात्रै खिच्नु, जुम गरेको यसै गरेर एउटा सिक्री तान्दै एकपल्ट यसरी धागो चढाएर यता पछाडिबाट यसरी अगाडि ल्याएर यसलाई चाहिँ यसरी डुब्नु होला, यसलाई बिट मार्नु होला यसरी। र यही प्रकारले हामी अगाडि बढ्दै जान्छौँ होइन। यो सबै बुन्न थाल्यो भने ढिलो हुन्छ, मैले त्यही भएर हजुरहरूलाई यो बुनेको रेडी बनाएर राखेको छु। अर्को यो हजुरलाई देखाउन चाहन्छु। यो हाम्रो त्यसै गरेर बुन्दै यसरी अन्तिममा यस्तो हुन्छ यो। र यसलाई यसरी बुन्दै लानु होला। र यसलाई आवश्यकता अनुसार यति भन्ने छैन, यो सिडीको तपाईको आवश्यकता अनुसार यसलाई छोपिने गरी भयो हुन्छ। यसरी चाहिँ यसलाई बिट मार्दिनु होला। हेर्नुहोस् त, र यसलाई दह्रो बनाउनुको लागि चाहिँ तपाईको अघि हामी सुरु गरेको ठाउँ र यो अहिले अन्त्य गरेको ठाउँ, यसलाई दुईटालाई बाँधेर चाहिँ यसरी चाहिँ यो चाहिँ टी कोस्टर देखाउँदा यो चाहिँ तयार भएपछि यस्तो हुन्छ। हेर्नुहोस् त,
यो आइटम हाम्रो 1 नम्बरको यो टी पोस्टरको आइटम तयार हुँदा यस्तो देखिन्छ। हजुरहरूले देखिसक्नु भएको छ। हजुर केही जिज्ञासा अनि र मा पनि हजुरहरूले जिज्ञासा राख्नुहुन्छ। म एनी टाइम हजुरहरूलाई सिकाउन तयार छु। अरू बेला पनि हजुरहरूले टाइम भएको बेलामा सोध्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको धेरै युजफुल छ। यो चाहिँ तपाईँको जस्तो जस्तो तपाईँलाई यो कुनै हामीसँग घरमा छ भने जुन तपाईँको स्वेटरहरू हुन्छ, हामीलाई काम नलाग्ने स्वेटरहरू हुन्छ, उनीहरू हुन्छ, त्यो चाहिँ तपाईँहरूले के गर्नुहोस् भने त्यसलाई चाहिँ मोमोको भाँडामा स्टिम दिएर त्यसलाई फेरि नयाँ रूप दिन सकिन्छ त्यो उनलाई। र यसरी हजुरहरूले फेरि त्यसलाई रियुज गर्न सक्नुहुन्छ। र त्यसो गरेर घरको पुरानो चिजहरू पनि हजुरहरूले फेरि युज गर्न सक्नुहुन्छ। यो आइटम हजुरहरूले यो सकियो होइन। अब अर्को आइटम म सिकाउन गइरहेको छु। हामी यसरी यो सेकेन्ड आइटम बोटल डेकोरेसन यो बनाउन गइरहेको छौँ हामी। यो हजुरले जुन कलरमा जुन मिलाएर बनाउन सक्नुहुन्छ होइन। आफ्नो इच्छा अनुसारले बनाउन सक्नुहुन्छ। यसरी यो बनाउन गइरहेको छौँ। यसको लागि चाहिँ सर्वप्रथम बोतललाई यसरी सफा गर्नुहोस् त। यो हजुरहरूले यो बोतलमा सिधै चुरुम टाँस्नुभयो भने यो टाँसिँदैन होइन। हजुरहरूलाई धेरै गाह्रो पर्न सक्छ। र त्यसको लागि यो बोतल हेर्नुहोस्, यो बोतल यसरी गर्ने र फेभिकल यसरी र यो फेभिकल टाँसिसकेको छु मैले। यो हजुरहरूलाई बुढो हुन्छ भनेर यो टाँसिसकेको छु। यो बियरको बोतल हो। र यो वाइनको बोतलमा फेभिकल राखेर चाहिँ यो टिस्यु पेपर टाँसिसकेको छु यसमा। हजुरहरूलाई सानो म डेमो देखाउन गइरहेको छु। ब्रसले गर्दाखेरि धेरै सजिलो हुन्छ। तर मैले ब्रस भन्न हजुरहरूलाई बिर्सेछु, सरी है। म हजुरहरूलाई हातले देखाउने छु। यसलाई यसरी गरेर फेभिकल लगाउँदा बिस्तारै लगाउनु होला। बिस्तारै बिस्तारै अलिअलि गर्दै लगाउनु होला। प्रमिस म्याडम, मैले एकछिन फेरि इन्टरफेयर गरेँ, रोकेँ एकछिन। त्यो हजुरको भिडियो एकदम हो ल्याक आइरहेको छ, साउन्ड चाहिँ बुझेको छ होइन। यो ल्याक छ एकदम होइन। मैले हुन त विशिका म्याडमलाई भनिसकेको छु माथि सेटअप गर्नु भनेर। बिस्तारै एकदम बिस्तारै ठिकै यो भिडियो र साउन्ड म्याच भइरहेको छैन कि। अहिले चाहिँ फेरि हल्का देखियो, एकदम भिडियो एकदम ल्याक भइरहेछ। त्यो बिस्तारै हजुर अलिक बिस्तारै गरिदिन्छु न ल, अनि माथि सेटअप भइहाल्छ। डाटा लिएर गरौँ भनेछ हो। डाटा अन गरौँ त।